दर्शकवृन्द फेरि पनि स्वागत छ। टिकटकमा उपस्थित भइसकेको छु प्रेम बुढा छेत्री। विशेष गरेर एसईई को रिजल्ट सार्वजनिक भइसकेको अवस्था छ र अब भने विद्यार्थीहरूले के पढ्ने, कुन विषय पढ्ने, कतातिर जाने या आफ्नो भविष्य कुन क्षेत्रमा लैजाने भन्ने विषयमा भविष्य निर्धारण गर्ने एउटा समय पनि हो र विद्यार्थी सँगसँगै विद्यार्थीका अभिभावकका लागि पनि आजको यो टिकटक निकै सान्दर्भिक र लाभदायक हुने मैले अपेक्षा लिएको छु। विशेष गरेर साधारण शिक्षाका विभिन्न विषयवस्तु हुन सक्दछन् या प्राविधिक शिक्षाका पनि विभिन्न धारहरू छन्। ती धारहरूमध्ये प्राविधिक शिक्षामा जाने या साधारण शिक्षा पढ्ने, साधारण शिक्षा पढ्न बाहेक प्राविधिक शिक्षा अहिले पछिल्लो समय अझ बढी चर्चामा छ। प्राविधिक शिक्षा पढ्दाखेरिका फाइदा के हुन सक्दछन्, यसबाट विद्यार्थीले कसरी लाभ लिन सक्दछन्, कहाँ कहाँ पढाइ हुन्छ, कस्ता कस्ता विषयहरू प्राविधिक धारमा पढ्न पाइन्छ र यसपछि प्राविधिक धार पढिसकेपछिको विद्यार्थीको पछिको भविष्य या सिकिसकेपछिको भविष्य कस्तो रहन्छ, यी लगायतका विषयहरू तपाईहरुलाई निकै चासोको विषय पनि हो। विशेष गरी विषयवस्तु छनौट या विषय छनौटसँग सम्बन्धित रहेर प्राविधिक शिक्षाका विषयमा आजको यो बसाइ केन्द्रित गरेका छौं र आजको बसाइ र तपाईहरुलाई यो विविध विषयमा जानकारी गराउनका लागि पनि मसँग अतिथिका रूपमा आज उपस्थित हुनुहुन्छ स्टुडियोमा भेरी प्राविधिक शिक्षालय नेपालगञ्ज बाँकेका शिक्षालय प्रमुख आशा कुमारी श्रेष्ठ। विशेष गरेर अघि मैले भनिसकेको छु प्राविधिक शिक्षा किन पढ्ने, यसको महत्त्व के हो, अहिले यो विषय छनौटकै विषयमा प्राविधिकका विभिन्न धारहरू कसरी छनौट गर्न सक्छन्, विद्यार्थीको आगामी भविष्यलाई निर्धारण गर्ने गरी आएका यी विभिन्न विषयवस्तुहरू कसरी छनौट गर्न सकिन्छ लगायतका विषयवस्तु कुराकानी गर्नेछु। सबभन्दा पहिले म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईलाई स्वागत छ म्याम। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छु। यो कोरोनाको महामारीको यो अहिलेको अवस्था र तपाईहरुको यो एसएलसी भन्दा पनि अहिले एसईई को रिजल्ट सार्वजनिक भइसकेपछिको व्यस्तता पहिलाको तुलनामा र अहिलेको अवस्था के छ? अब यो कोरोनाको महामारीले गर्दा फिजिकल प्रेजेन्ट त निलै छ। हामीले विद्यार्थीलाई सकभर हामीसँग फिजिकल प्रेजेन्टमा नआउनुस् भनेका छौँ। त्यसैले गर्दाखेरि हामीले अब विद्यार्थीहरूलाई त केही न केही काउन्सिलिङहरू जरुरी हुन्छ भनेर हिजो मात्र हामीले हाम्रो वेबसाइट तथा पत्रिकाहरूमा पनि भेरी प्राविधिक शिक्षालयमा अध्ययन गर्न चाहने प्रशिक्षक विद्यार्थी तथा अभिभावकको लागि कुनै पनि शैक्षिक काउन्सिलिङहरू लिनु पर्यो भने विषयगत रूपमा नै हामीले हामीसँग पढाइ हुने विषयको विषयगत टिचर्सहरू र प्रिन्सिपल भाइस प्रिन्सिपल फोन नम्बर सहित हामीले सार्वजनिक गरेका छौँ र फोनहरू आउने क्रम जारी भइरहेको छ। अहिले जस्तो यो कोरोनाको महामारीका बेलामा र अब अहिले सम्भावित तेस्रो लहर आउने सम्भावना भनेर विज्ञहरूले भनिरहेको अवस्थामा सहजै रूपमा पढ्ने वातावरण या सहजै रूपमा विद्यार्थीले उपस्थित भएर पढ्ने वातावरण या अनलाइनबाटै पनि पढ्ने कुराहरूमा चाहिँ कतिको सहजता छ अहिले चाहिँ यो प्रविधिको हिसाबले? अब त्यो त छँदै नै छ, तर टाढाको विद्यार्थीहरू या दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई यो यसरी अनलाइनबाटै पढ्ने व्यवस्थाहरूको कुराहरूमा तपाईँहरूले कतिको त्यसमा पहल गरिराख्नु भएको छ? हामीले यो कोरोना सुरु हुनुभन्दा पहिला अथवा बाँकेमा 9 गते लकडाउन भएको थियो, त्योभन्दा अगाडि नै भेरीको 2-3 जना स्टाफलाई कोरोना देखेको हुनाले हामीले 4 गते फिजिकल प्रेजेन्टमा क्लास बन्द गऱ्यौँ र अनलाइन सुरु गरिहाल्यौँ। र अहिलेको हाम्रो डाटा हेर्दाखेरिमा डिप्लोमातर्फ लगभग थ्योरी क्लासहरू 70% जति गइसकेको छ र टिएसएलसी अथवा प्री डिप्लोमातर्फ चाहिँ यसको प्रभावकारिता एकदमै गाह्रो छ। किनभने त्यो लेभलको विद्यार्थीले एक त उनीहरूसँग कम्प्युटरको एक्सेस नहुने, इन्टरनेटको एक्सेस नहुने, दोस्रोमा त्यस्ता विद्यार्थीहरू धेरैजसो दुर्गम क्षेत्रबाट भएको भएर त्यहाँनिर बत्तीदेखि लिएर यावत कुराहरूको समस्याले गर्दा हामीले एकदमै जुमबाट क्लास लिन चाहिँ सकेका छैनौँ र त्यही पनि विद्यार्थीलाई इङ्गेज कसरी गर्ने भनेर हामीले फेसबुक ग्रुपहरू गरेर नोटहरू सप्लाई गर्ने र टिचरहरूले फोन गरेर उहाँहरूले त्यो नोट सार्नुभयो कि भएन, पढ्नुभयो कि भएन, के कुरा बुझ्नुभएको छैन, त्यो कुरा हामीले गरिरहेका छौँ। भनेको अब थ्योरीको हिसाबले चाहिँ पढाइ भइरहेको छ, तर अभ्यास या प्र्याक्टिकलको समस्या चाहिँ अहिले बढी टटकार रूपमा देखियो। टटकार छ किनभने अब प्र्याक्टिकल त प्राविधिक शिक्षा भन्ने बित्तिकै गरेर सिक्ने शिक्षा हो। अब पढेर त उहाँहरूलाई थाहा भयो कसरी हो भनेर, तर गरेर मात्रै उहाँहरूले सिक्न सक्नुहुने भएकोले प्र्याक्टिकल नसिकाइकन चाहिँ हामीले त्यसको गुणस्तरलाई सुनिश्चित गर्न सक्दैनौँ र प्र्याक्टिकल गराउनलाई भौतिक उपस्थिति चाहियो र यो चाहिँ अहिले एकदमै समस्याको विषय भएको छ।
भेरी प्राविधिक शिक्षालय झन्डै 28 वर्षमा अहिले रनिङ छ। स्थापना कालदेखिबाट लामो समय बिताइसकेको र धेरै सिपमूलक सिप सिकेका व्यक्तिहरूलाई चाहिँ अहिले रोजगारीमा सिर्जना गरेर या रोजगारीमा सिर्जना सँगसँगै रोजगारी प्रदान गरिसकेको अवस्था भनौँ न, उनीहरूलाई सहज जीवनयापनका लागि सहयोग गरिरहेको अवस्था छ। भेरी प्राविधिक शिक्षालय भनेर धेरैले सुन्नु पनि भएको छ, धेरैलाई थाहा पनि छ। यद्यपि आम दर्शकका लागि चाहिँ बुझ्ने गरी भाषामा भन्दाखेरि भेरी प्राविधिक शिक्षालयलाई चाहिँ थोरै यसको पेरिफेरी, यसको सन्दर्भ, यसको इतिहास सँगसँगै यसले गर्ने कामहरूको विषयमा थोरै चर्चा गरौँ न। भेरी प्राविधिक शिक्षालय 2050 सालमा स्थापना भएको 28 वर्ष हुँदैछ अब, यो हजुरले भनि नै सक्नुभयो। र यो शिक्षालय खास गरी हाम्रो नेपालगञ्जको औद्योगिक क्षेत्रको भित्रै छ। खास गरी औद्योगिक क्षेत्रकै जमिनलाई हामीले लिजमा लिएर स्टार्ट भएको हो र यहाँ हामीले तीन थरीका तहमा हामीले प्राविधिक शिक्षा दिइरहेका छौँ। पहिलो तह भनेको बेसिक लेभल, जसमा हामीले 1 महिनाको र 365 दिनको र 1690 घन्टाको तालिमहरू दिन्छौँ, जुन स्थानीय निकायको आवश्यकता अनुसार स्थानीय निकायले डिमान्ड गर्नुहुन्छ र उहाँहरूले नै छनौट गरेर पठाएका विद्यार्थीहरूलाई हामीले तालिमहरू दिइरहेका छौँ। र अहिले हामीले गएको वर्षमा वैदेशिक रोजगार बोर्डको आर्थिक सहयोगमा हामीले लगभग 400 जना व्यक्तिहरूलाई तालिम दियौँ 160 घन्टाको। जस्तै ब्युटिसियन भयो, प्लम्बिङ भयो, इलेक्ट्रिकल भयो, मेसन भयो, यस्ता तालिमहरू हामीले सञ्चालन गऱ्यौँ भने अहिले नेपाल सरकारले शिक्षालयको बजेटभित्रै 10 वटा तालिम सञ्चालनको लागि बजेट पनि राखेको छ। त्यो चाहिँ 390 घन्टाको हुन्छ। सिपरेसन गरेर उनीहरूले एउटा आफ्नो स्वरोजगार हुन सक्ने खालको त्यो पनि हामीसँग निरन्तर भइरहेको हुन्छ। पहिलो तह भयो। त्यसपछि भनेको प्री डिप्लोमा, जसले एसईईमा राम्रो ग्रेड ल्याउनु हुँदैन अथवा माथिल्लो उच्च शिक्षा पढ्नलाई उहाँहरूलाई गाह्रो भइरहेको छ भने हामीले त्यस्ता विद्यार्थीलाई प्री डिप्लोमा तह 18 महिनाको कोर्स गराउँछौँ। र 18 महिना कोर्समा हामीसँग लगभग 7 वटा विषयहरू छ। जस्तै हामीसँग सिभिल इन्जिनियरिङ, सब इन्जिनियरिङ, सब ओभरसियर भन्छौँ हामी। त्यस्तै इलेक्ट्रिकल छ, त्यस्तै गरेर प्लम्बिङ, अटोमोबाइल, सेक्रेटरियल भन्ने कोर्स पनि छ। र त्यस्तै गरेर हामीलाई इलेक्ट्रोनिक्सको गरेर हामीसँग 7 वटा विषयमा प्री डिप्लोमाको क्लासहरू हुन्छ भने त्यसलाई हामी तल्लो तहकै भन्छौँ। र त्यसै मध्यम स्तरीय जनशक्ति उत्पादनको लागि भनेर हामीसँग 4 वटा प्रोग्राम छ। जस्तै त्यसमा सिभिल सब इन्जिनियर, मेकानिकल सब इन्जिनियर, इलेक्ट्रिकल सब इन्जिनियर र अहिले नयाँ भनेको फार्मेसी, स्वास्थ्यतिर पनि हामीले सुरुवात गर्दैछौँ। त्यसमा चाहिँ फार्मेसीको अहिले पढाइ भइरहेको छ। 3 वटा मध्यम तहको। र यो टोटल गरेर हामीसँग लगभग अब भर्ना क्षमता लगभग 400 को हाराहारीमा भर्ना क्षमता हुन्छ 2टाको। र छोटो अवधिको तालिम त अब हामीले जस्तै कुनै पनि गाउँपालिकाले अथवा कुनै सङ्घ संस्थाले हामीलाई यस्तो खालको तालिम चलाउँछ समन्वयात्मक भनेपछि हामी कुनै पनि बेलामा हामीसँग मिल्ने विषयहरूको तालिमहरू चलाउँछौँ। यो प्राविधिक धारहरूका विषयहरू तपाईँले भनिसक्नु भएको छ। शिक्षालयले दिने विषयवस्तुहरूमा विद्यार्थीहरूको आकर्षण प्राविधिक शिक्षामा चाहिँ अहिले पछिल्लो अवस्था कस्तो पाउनुहुन्छ यहाँले? अब भेरी प्राविधिक शिक्षालयमा त लगभग हामीसँग फुल कोटामा विद्यार्थीहरू आउनुहुन्छ र अरू पढ्नुभन्दा प्राविधिक शिक्षा पढ्न नै धेरै रुचाउनुहुन्छ। किनभने अब प्राविधिक शिक्षा भन्ने बित्तिकै अब यसलाई हामीले गरी खाने शिक्षा भन्छौँ। किनभने केही न केही उसले रोजगारी भनौँ जागिर नै पाएन भने पनि आफ्नो एउटा सानो पसल खोलेर पनि हामीले रोजगार हुन सक्ने भएर प्राविधिक शिक्षातिर अहिले धेरै नै आकर्षक बढिरहेको छ। र त्यसमा पनि भेरी प्राविधिक शिक्षालयको हामीले आउटकम हेर्नु पर्दाखेरि गत वर्षसम्मको हामीले हेरेका छौँ। त्यसमा लगभग 70 देखि 80% चाहिँ रोजगारी र स्वरोजगारीमा गइरहेको अवस्था छ। त्यसले गर्दा पनि मान्छेहरूले टेक्निकल एजुकेसनलाई बढी फोकस गरेको पाइन्छ। यो भेगमा जस्तो बाँकेको यो भेगलाई हेर्ने हो भने विशेष गरी पहाडी जिल्ला या हिमाली जिल्लाहरूबाट अझ बढी विद्यार्थीहरू आएको पनि पाइन्छ। अहिलेको अवस्था या भनौँ अब अहिले त भर्ना प्रक्रिया अझ सुरु हुने प्रोसेसमै छ। योभन्दा अगाडिको स्थितिलाई हेर्ने हो भने चाहिँ यो तुलनात्मक रूपमा अलिक बढी भेगी हिसाबले कुन क्षेत्रबाट विद्यार्थीहरू आउने गरिरहेको पाइन्छ? तुलनात्मक रूपमा हेर्दाखेरि धेरै जसो कर्णाली र यता टिकापुर साइडको सुदूरपश्चिमको बढी विद्यार्थी छ। बाँकी भने कम छ। किन होला भन्ने कुरा अलिकति यसमा रिसर्चै गर्नुपर्नेछ। बाँकेको इभन कि त्यही हामी जहाँ छौँ
औद्योगिक क्षेत्रको पछाडि कोरियनपुर भन्दो रहेछ, त्यहाँको विद्यार्थी पनि पढ्न आइरहेको अवस्था हुँदैन। त्यसको त अब धेरै कारणहरू हुनसक्छ, किनभने यो नेपालगञ्ज अलि सहर भएकोले यहाँका विद्यार्थी सायद काठमाडौँ पढ्न जालान् अथवा सुविधा सम्पन्न ठाउँमा जाने हुन् कि, अथवा यहाँको अलिकति यो माहौल तराई बेस भएकोले इन्डियातिर पनि पढ्न जाने हुनसक्छ। त्यसले गर्दा भेरीमा पढ्नेको सङ्ख्या कमै छ र पहाडको धेरै छ। र पहाडमा फेरि कस्तो भने जागिरी नखाएपछि त के मान्छे भन्ने खालको पनि छ नि। फेरि अर्को कुरा जस्तो अब यो भनौँ न पारिवारिक रूपले आर्थिक अवस्थाकोले पनि त्यसमा केही माइनर राख्छ, या त्यसको केही जुन तपाईँले भने जस्तै विद्यार्थीहरू टाढाबाट जो दुर्गम क्षेत्रबाट आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरू पनि सकेसम्म छिटो रोजगार सिकेर छिटो रोजगार हौँ भन्ने उद्देश्यको कारणले पनि हो कि? हो, त्यो पनि हो, तर अवश्य पनि उहाँहरूले सिकिसकेपछि केही न केही त गर्नुभएको छ। अब हाम्रो कतिजनाले त पसल खोल्मा छ, एकदम उहाँहरूले अरूलाई रोजगारी पनि दिनुभएको छ। त्यो देखेर पनि धेरै जसो बाहिरबाट मान्छेहरू आउनुहुन्छ। र खर्चको हिसाबले कुरा गर्नुपर्दाखेरि भेरी प्राविधिक शिक्षालयकोबाट आर्जन गर्ने प्राविधिक शिक्षामा एकदमै न्यून छ। जस्तै हामीले 18 महिने कोर्समा जम्मा 18,000 हो भनेपछि महिनामा 1,000 रुपियाँ भयो, 18,000 मात्रै फिस छ टोटल। भनेदेखि डिप्लोमातिर पनि जम्मा 3 वर्षको 48,000 मात्रै छ, जबकि बाहिर त्यही एजुकेसन लिनुको लागि लगभग 3 लाख रुपियाँको हाराहारीमा खर्च लाग्छ भने हामीले त 48,000 मात्रै लिएका छौँ। अनि त्यसले गर्दा पनि यहाँ पढ्न आउनेको सङ्ख्याहरू बढी छ। र अर्को कुरा के छ भने अब जस्तै विभिन्न कोटाहरू छात्रवृत्तिहरू पनि त छ नि। सिटिबिटीले छात्रवृत्ति भनेर प्रत्येक 40 जनामा 3 जनालाई वर्गीकृत छात्रवृत्ति भनेर दलित, मुस्लिम, जनजाति, पिछडिएको वर्गलाई दिएको छ। त्यस्तै गरेर एउटा मेरिट भनेर चाहिँ जेहेन्दार अब सबैभन्दा राम्रो टपरलाई दिएको छ। 4वटा छात्रवृत्तिको कोटा हुन्छ, त्यही कोटा खाली भइरहेको हुन्छ क्या, त्यही कोटा खाली भइरहेको हुन्छ। किनभने यसमा सायद उहाँहरूलाई अलिकति जानकारी नभएर हो कि, अथवा सिलेक्सन प्रक्रियामा कुनै त्रुटि छ। त्यसले गर्दाखेरि अहिले हामीसँग भएको सिटहरूमा पनि छात्रवृत्तिको सिटहरू खाली छ। भनेको जुन रूपले हामी विद्यार्थी माझमा यो प्राविधिक शिक्षालाई पुर्याउनका लागि सरकारले तपाईँहरूले जुन किसिमको मेहनत गरिराख्नु भएको छ, जो सम्बन्धित व्यक्ति या विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अझै धेरै ज्ञानहरू यो विषयमा छैन, एकदमै छैन। जरुरी छ एकदम। यसलाई चाहिँ कसरी हुन्छ, काउन्सिलिङ गरेर हुन्छ कि अथवा मिडियाहरूमा दिएर हुन्छ कि यस्तो यस्तो सिटहरू छ यस्तो भन्ने अझै व्यापक पर्छ। हुन त अब कान्तिपुरमा निस्किन्छ, त्यो कान्तिपुर कसले पढ्छ त भनेपछि हुने खानेले नै पढ्ने हो। जससँग एक्सेस छैन भने सायद कान्तिपुर पनि पढ्न सक्दैन। भनेपछि हामीले एफएम रेडियो अथवा न्युज यही एनटिभीबाट पनि एकदमै धेरै प्रचार गर्नुपर्ने जरुरी छ। स्थानीय स्तरमा रहेका सञ्चार माध्यमहरूको प्रयोग बढी गर्नुपर्ने देखियो। अर्को कुरा जस्तो म्याम भनौँ न नेपालमा अहिले बेरोजगारीको समस्या बढ्दै गइरहेको छ। लाखौँ व्यक्तिहरू बाहिर हुनुहुन्छ पढाइको सिलसिलामा, कामको सिलसिलामा, अरू अन्य समस्याले पनि। यो नेपालमा प्राविधिक शिक्षाको महत्त्व, यसमा जुन रोजगारीका लागि चाहिँ स्वरोजगार बनाउनका लागि चाहिँ यसको महत्त्व, यसको यो सिक्नुपर्छ भन्ने कुरामा यहाँको बुझाइ चाहिँ जस्तो भन्दाखेरि या विद्यार्थीलाई चाहिँ अलिकति उनीहरूलाई उत्प्रेरित गर्नका लागि चाहिँ भन्दाखेरि पनि जस्तो अब यो प्राविधिक शिक्षाको महत्त्व चाहिँ किन? प्राविधिक शिक्षाको महत्त्व एकदमै छ। किनभने जनरल एजुकेसन जुन पढ्नुहुन्छ उहाँहरूले रोजगारीको लागि या त जागिरी खानु पर्यो, त्योभन्दा अर्को विकल्प छैन। तर प्राविधिक शिक्षा पढ्नेहरूले त कमसेकम उहाँहरूले आफ्नै सानो लगानीमा पनि आफ्नो स्वरोजगार हुन सक्नुहुन्छ। जस्तै फर इक्जाम्पल लागि इलेक्ट्रिकल पढेर इलेक्ट्रिसियनको जागिरी नै खानुपर्छ भन्ने छैन। उहाँले आफ्नै गाउँघरमा पनि वायरिङहरू गरेर सानो सानो कामहरू गरेर केही न केही स्व आर्जन गर्न सक्नुहुन्छ। र अहिले सिटिभिटीले एउटा राम्रो पक्ष पनि गरेको छ। नोबेल बोइङसँग हाम्रो एउटा सम्झौता भएको छ। हाम्रो विद्यार्थीहरू यदि स्वरोजगार हुन चाह्यो भने नोबेल बोइङले उहाँलाई आर्थिक सपोर्ट गर्छ। पछि तिर्न त पर्ने नै हो, तर लोन हजुर कर्जाको लागि चाहिँ छ। र यो हामी अब निकट भविष्यमै विद्यार्थीहरूलाई राखेर एउटा क्लासहरू पनि गर्दैछौँ। त्यही हिसाबले पनि सानो लगानीमा उहाँहरूलाई आफ्नो सक्षम हुन सक्ने भएकोले नै प्राविधिक शिक्षा चाहिँ असाध्यै महत्त्वपूर्ण छ। अब हामीले थोरै भेरी प्राविधिक शिक्षालयको विषयमा र सँगसँगै यसको महत्त्व किन पढ्नुपर्ने भन्ने विषय जस्तो कुराहरू चर्चा गऱ्यौँ। विशेष गरेर अब चाहिँ विषयवस्तु छनौटका विषयहरूमा जाउँ। अहिले एसईको रिजल्ट निस्किसकेपछि, नतिजा प्रकाशनपछि अब विद्यार्थीलाई के गर्ने, कता जाने, के पढ्ने भन्ने विषयहरूमा जानकारी कम हुन सक्दछ। कस्ता विद्यार्थीहरूले प्राविधिक शिक्षा या यो धारतिर आउन आयो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब विद्यार्थीहरूको सिक्ने तरिका दुई थरीको हुन्छ। एउटा कग्निटिभ हुन्छ, त्यो चाहिँ दिमागले पढ्न सक्ने। अर्को भनेको साइकोमोटर भन्छ, त्यसले हातले गर्न सक्ने। जो विद्यार्थीले केही पनि कामहरू हातले गर्नलाई एक्सपर्ट हुन्छ नि, सानैदेखि थाहा हुन्छ, ती विद्यार्थीहरूले खास प्राविधिक शिक्षा अध्ययन गर्ने हो। जस्तै अब त्यसमा पनि अब हामीसँगै 11वटा विषय छन्, 7वटा विषयमा 11वटा छ भनौँ न डिप्लोमा र टिएसएलसीको। भनेपछि त्यहाँनिर पनि अब कुन विषयमा के सिकाइन्छ भन्ने कुरा पहिला जान्नु पऱ्यो। यहाँ के हुन्छ भने जस्तै अब मेकानिकलमा विद्यार्थी आउँछन्, सुरुमा उनीहरूले फलाम घोट्न सिक्छन् के, फलाम घोट्न सिक्छन्। अनि उनीहरूले के सोच्दा रहेछन् भने हामी त गाडी बनाउने यस्तो केही नयाँ नयाँ सामान बनाउन सिक्न पो आएको हो त, यो फलाम घोट्न सकिन्न भन्छन् कि। त्यसले गर्दा सुरुमै विद्यार्थीले आफ्नो विषय छान्ने बेलामै कुन विषयमा के पढाइ हुन्छ र त्यसको फाइदा के हुन्छ, भविष्यमा उसले के गर्न सक्छ भन्ने खालको एउटा काउन्सिलिङ दिन सक्यो भने मात्रै अनि हाम्रो ड्रप आउटहरू पनि कम हुन्छ र विद्यार्थीलाई पनि सहजता हुन्छ। त्यसको चाहिँ अभाव छ। त्यसैले गर्दा नै हामीले प्रकाशित गरेका छौँ। जसले अटोमोबाइल सिक्न चाहनुहुन्छ, अटोमोबाइलको कोअर्डिनेटरसँग जति पनि प्रश्नहरू गर्न सक्नुहुन्छ, फोनबाट सोध्न सक्नुहुन्छ, त्यसको बारेमा के हो कसो हो कति पैसा लाग्छ हरेक कुराहरू बुझ्न सक्नुहुन्छ। जस्तै फार्मेसी पढ्नेले फार्मेसी कोअर्डिनेटरसँग फोन गरेर बुझ्न सक्नुहुन्छ। अथवा अभिभावकहरूले हामीसँग पनि प्रिन्सिपल भाइस प्रिन्सिपल नम्बर पनि राखेका छौँ, बुझ्न सक्नुहुन्छ। र त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुरा के हो भने पहिला त अभिभावकले आफ्ना बच्चाहरूले कतातिर इन्ट्रेस्ट छ, कतातिर सिक्नको लागि उहाँहरू प्रेरित छ, त्यो पनि ध्यान दिन जरुरी छ के। विद्यार्थीले सिक्न चाहिरहेको हुन्छ ओभरसेयर, टिचरले पढाउन चाहिरहेको हुन्छ स्वास्थ्यतिर, भयो भने त्यहाँ म्याचिङ हुँदैन अनि विद्यार्थीहरूले सिक्न सक्दैन अनि क्वालिटी एजुकेसनमा पनि प्रश्न चिन्ह लाग्छ। त्यसैले गर्दाखेरि सुरुमै अब हतार नगरौँ, टाइम पनि छ हामीसँग। भेरी प्राविधिक शिक्षाले उहाँहरूको लागि जहिले पनि रेडी छौँ। के पढ्ने र के पढ्दा के हुन्छ भन्ने कुरा बुझौँ र बुझिसकेपछि मात्रै छनौट गऱ्यो भनेदेखि जस्तो यसमा राम्रो हुन्छ। अझै अलि गहिरिएर जाँदाखेरि जस्तो अहिले जिपिएको कुरा छ भनेको कति जिपिए लिएर आयो भने जस्तो फार्मेसीकै कुरा गरौँ न, सपोज मानौँ फार्मेसी पढ्न चाहने विद्यार्थीले पनि त्यसको जिपिए कति लिएर आयो भने पढ्ने, या त्यसमा पनि पर्टिकुलर विषयहरू हुन सक्छन् कि यो विषयमा यति जिपिए आएको हुनुपर्ने भन्ने त्यस्तो केही हुन्छ यसभित्र? त्यस्तो छ। जस्तो हेल्थमा छ भनेदेखि चाहिँ हामीले कमसेकम जिपिए 2.5 अथवा म्याथ साइन्स र इङ्ग्लिसमा राम्रो मार्क्स ल्याएको, सी ग्रेड ल्याएको हुनुपर्छ। अरूमा डी ल्याए पनि हुन्छ, 3टा विषयमा सी ल्याएको हुनुपर्छ। त्यस्तै गरेर इन्जिनियरिङ सेक्टर पढ्नेले पनि म्याथ साइन्स इङ्ग्लिस मध्ये 3वटा मध्ये 2टामा सी ल्याएको हुनुपर्छ। त्यस्तो चाहिँ क्याटेगोरी छ। प्रीमा छैन, प्री डिप्लोमा त अब जति ग्रेड ल्याए पनि पढ्न पाउने। त्यसमा प्री ग्रेड भनेको जस्तो सबभन्दा कम ग्रेड आएको छ भने पनि पढ्न पाउने भयो। सबभन्दा कम ग्रेड आएको छ भने पनि प्री डिप्लोमा त त्यसमा विषयवस्तुमा यति जिपिए भन्ने नै भएन। हेल्थमा छ स्पेसल 3टा विषयमा सी ग्रेड ल्याउनु पर्ने, कन्स्ट्रक्सनमा चाहिँ 2 विषयमा कुनै 2 विषयमा सी ग्रेड ल्याउने र अरूमा चाहिँ त्यति धेरै खास। यसमा एउटा अर्को विद्यार्थीहरूको मानसिकता या समस्या कस्तो देखिन्छ भन्दाखेरि जस्तो प्राविधिक विषय पढ्ने, प्राविधिक धारमा जाने, तर त्यहाँ गइसकेपछि पनि फेरि के अरे साइन्स पनि पढ्नु पर्दो रहेछ, या भनौँ न त्यो फेरि त्यो साइन्स जो एकदम गाह्रो लागेको विषय थियो त्यो पनि पढ्नुपर्ने रहेछ भने चाहिँ नपढौँ भन्ने खालको एउटा मानसिकता पनि पाइन्छ। यसको विषयमा चाहिँ के भन्नुहुन्छ? अब साइन्स म्याथ त अब हायर एजुकेसनको लागि बेस भएकोले राखेकै छ। साइन्स म्याथ फिजिक्स केमिस्ट्री जुलोजी बोटनी जति पनि अब उच्च शिक्षाको लागि चाहिने कुराहरू राखेकै छ। र विद्यार्थी फेल हुने पनि त्यसैमा हो फेरि, किनभने हाम्रो स्कुलिङ छैन नि त, स्कुलको बेसै हुँदैन। अब यहाँ आएर एकैचोटि त्यो वर्कसप ल्याबमा जाँदाखेरि उनीहरूलाई गाह्रो हुन्छ। र साइन्स म्याथकै कारणले पढाइ छोडेको त त्यति छैन, मिहिनेत गर्छ विद्यार्थी, छिरिसकेपछि केही न केही उपति अगाडि त बढ्नै पर्ने हुन्छ। एउटा चुनौती के छ भनेदेखि प्री डिप्लोमातर्फ यो भयो, अब एसई पनि गरिसके, यो पनि एसई लेभलकै भयो। अब उनीहरूले के गर्दा रहेछन् भने यता प्री डिप्लोमा पनि भर्ना गर्ने, उता कलेज पनि भर्ना गरिदिन्छन् कि। त्यो भइसकेपछि त अस्ति पनि अलि भर्खर फोन अनलाइन भइरहेछ, क्लास इक्जाम भनेको भोलि मेरो 12को जाँच छ म्याडम भनेर लेखिदियो कि एउटाले, त्यो त भएन नि त। एउटा काम गर्नु पऱ्यो, जब कमसेकम यदि टेक्निकल एजुकेसनबाट सक्सेस हुने इच्छा हो भने 18 महिना त दिनु पऱ्यो नि हामीलाई।
उता स्कुल पनि जोइन गर्ने, कलेज पनि गइदिने, यतातिर फेरि पढ्नु खोज्ने हो भने उहाँहरूले सिक्न सक्नुहुन्न। त्यसैले अभिभावकले पनि त्यो दुईतिर जाने विद्यार्थीलाई रोकिदिनु पर्यो। कमसेकम यो गर, 18 महिना पढ, त्यसपछि तिमीले स्वरोजगार हुन्छौ, त्यसपछि जनरल एजुकेसन पढ्नु त छँदैछ नि, जहिले पढ्दा पनि हुन्छ भन्ने खालको दिदिएको भए राम्रो हुन्थ्यो। अधिकांश विद्यार्थीहरू के गर्ने, +2 पनि गर्ने, प्री डिप्लोमा पनि गरिदिने, त्यो भएर पनि गाह्रो भइरहेको छ। यसमा जस्तो विषय छनौटमा अभिभावकले खेल्नुपर्ने भूमिका जो विद्यार्थीका लागि चाहिँ यो क्षेत्रमा जानुस् या यो क्षेत्रमा त तिम्रो भविष्य राम्रो छ, यो क्षेत्रमा तिमी गर्न सक्छौ भनेर यो किसिमको एउटा वातावरण र विद्यार्थीका अभिभावकले खेल्नुपर्ने भूमिका यो बेलामा चाहिँ कस्तो रहन्छ? एकदमै यो अभिभावकको ठुलो भूमिका छ। हाम्रो अभिभावकहरूको समस्या के छ भनेदेखि अर्काको छोराछोरीले के गरे हन् त्यो देखेर आफ्नो छोरा त्यतैतिर हुत्ताउने, त्यसले सक्सेस हुन गाह्रो छ। पहिला त आफ्नो बच्चाहरूसँग एउटा साथीत्वको भावनाले कुराहरू गर्ने, के पढ्न चाहन्छन् उनीहरूले त्यो बुझ्नु पर्यो र त्यसपछि अभिभावकले पनि जुन विषयमा पढाउन चाहनुहुन्छ त्यसको अलि भित्री गहिराइसम्म जानु पर्यो। त्यहाँबाट के सिकिन्छ त भन्ने कुराहरू पहिला बुझ्नु पर्यो र विद्यार्थीको मन्जुरी नभइकन जबरजस्ती पढाउन खोज्यो भने चाहिँ गाह्रो छ। त्यसैले अभिभावकहरूले पहिला आफूले बुझ्नु पर्यो र त्यसपछि विद्यार्थी आफ्नो छोराछोरीको लेभल के हो त। धेरै जसो के हुन्छ भने अब अहिले त यो जिपिएस सिस्टम जाँचै नभइकन आइरहेछ, यसमा 4.4 ल्याउने पनि एकदम म्याक्सिमम छ। अब 4 ल्याउने बित्तिकै साइन्स पढ्नुपर्छ भन्ने अभिभावकको मनस्थिति हुन्छ, तर उहाँहरूले त्यो पढ्न सक्नुहुन्न। त्यसैले गर्दा 4 कसरी आयो भन्ने कुरा त अलिकति उहाँहरूलाई नै थाहा हुन्छ होइन। र त्यही भएर आफ्नो बच्चाको क्षमता के हो त, प्री डिप्लोमा पढेर डिप्लोमा जाने त्यसपछि इन्जिनियर हुने पनि छँदैछ नि। त्यो भएर यदि आफ्नो विद्यार्थीहरू अलिकति पढाइमा कमजोर हुनुहुन्छ भने प्री डिप्लोमा हाल्दा हुन्छ क्या। सब वर्ष हाल्यो, सब वर्ष 18 महिना उनीहरू सिक्छ, एउटा पढ्ने बानी विकास हुन्छ। त्यसपछि अर्को 3 वर्ष त्यसको इक्जाम रिजल्ट हुने बित्तिकै ओभरसिजमा लड्न पाउँछ, सिटै राखिदिएको छ प्री डिप्लोमाबाट डिप्लोमामा जानलाई। डिप्लोमा सकेपछि फेरि इन्जिनियरिङमा जान सक्छ, अलिकति टाइम बढी लाग्ने हो। त्यो फेल भएर मनस्थिति बिगारेर बस्नुभन्दा त सानो सानो स्टेपबाट अगाडि बढ्नु राम्रो हुन्छ नि त। हो त्यो कुराहरू बुझेर अभिभावकले विषय छनौट अनि लेभल छनौट गरिदिनु भयो भने एकदमै राम्रो हुन्छ। अब यो अवस्थामा विद्यार्थीहरूले अभिभावकको भूमिका पनि तपाईँले बताइसक्नु भएको छ। विद्यार्थीले स्वयं आफूले पनि प्राविधिक धारमा आइसकेपछि उसले प्राविधिक शिक्षा सिकिसकेपछि एउटा त स्वरोजगार हुन सहज हुने भयो, अरू फाइदाहरू के हुनसक्छ यो विषय पढिसकेपछि चाहिँ? त्यही मैले भने एउटा त स्वरोजगार हुने भइहाल्यो, थोरै लगानीमा उसले आफ्नो जीविकोपार्जन गर्न सक्छ र भोलि पछि इन्डस्ट्री बेस हुन सक्यो भने त अरूलाई पनि रोजगार दिन सक्ने भइहाल्यो। अर्को भनेको हामीसँग ल्याडर छ, माथिल्लो लेभलसम्म पनि अध्ययन गर्न सकिन्छ। यदि मेहनत गर्यो भने माथिल्लो लेभलसम्म पनि अध्ययनमा जान सकिन्छ। त्यो कारणले गर्दाखेरि प्राविधिक शिक्षा चाहिँ एकदमै महत्त्व छ। अब यो अवस्थामा तपाईँले प्राविधिक शिक्षा पढाइरहँदाखेरि अब यसको नयाँ भर्नाहरू आउने या नयाँ भर्ना खुल्ने समय कहिलेबाट हो? अब यो हप्ताभरिमा आइसक्छ होला। अहिले जस्तो छात्रवृत्ति अनि पूर्ण शुल्कीय र एउटा एप्रेन्टिससिप प्रोग्राम भन्ने छ, त्यसमा चाहिँ हामीले 24 महिनाको गर्छौँ। 3 महिना हामीले पढाउँछौँ, त्यसपछि सिधै उद्योगमा लगेर उहाँहरूले उद्योगमा 2 हप्ता प्र्याक्टिस गर्नुहुन्छ, फेरि 1 दिन आएर पढ्नुहुन्छ, फेरि प्र्याक्टिस गर्नुहुन्छ। त्यसले चाहिँ 24 महिनामा हामीले उद्योगमै लगेर सिकाउने त्यो खालको 3वटा तरिका भएकोले त्यो सबैलाई एकैचोटि इन्ट्रान्स लिने अथवा एकैचोटि भर्नाको लागि नोटिस निकाल्ने भनेर अहिले 1-2 दिन ढिलो भइरहेछ। भनेको अब छिट्टै नै विद्यार्थीहरूले फेरि भर्ना प्रक्रिया सुरु हुन्छ। तर यो अवस्थामा कोरोना महामारीको अवस्थामा चाहिँ अब पढाइ हुने कुराहरू जुन अघि हामीले थोरै चर्चा पनि गरिसकेका छौँ, प्र्याक्टिकल गर्ने या ओजिटी गर्न पठाउने कुराहरूमा चाहिँ अब कस्तो किसिमको अगाडि बढ्ने या कसरी अगाडि बढ्ने भन्ने विषयमा केही छ तपाईँहरूको रणनीति? अब हामी त जिल्ला प्रशासन कार्यसँग बारम्बार हामी नजिक भएर कुरा गरिरहेका छौँ। सकभर यदि सकिन्छ भने 10 जनाको समूहमा प्रयोगात्मक अभ्यास गर्न अनुमति भइदियो भने राम्रो हुन्थ्यो। किनभने हामीले सामाजिक दूरी कायम गर्ने जति पनि प्रोटोकल अनुसारले गर्न हामी सक्षम छौँ, हामी गर्न सक्छौँ। तर अब अनुमति नै नभइकन काम गर्दाखेरि गाह्रो भइरहेछ। त्यो चाहिँ दिनै पर्ने हुन्छ, किनभने अब प्राविधिक उत्पादन गर्ने त्यो अनलाइन पढाएर त सम्भवै छैन, त्यो दिनै पर्ने हुन्छ। अब नयाँ भर्नाको प्रक्रियामा पनि कसरी जाने भन्ने छ। सकभर हामी भिडभाड गर्दैनौँ, हामीले अनलाइनबाट पनि एक्सेप्ट गर्छौँ। हामीले इमेल एड्रेसहरू राखेर उहाँहरूको फर्म हामीले आफैले एक्सेप्ट गरेर फर्महरू भर्ने त्यो पनि हामी गर्छौँ। र कोही अब त्यो सबै नजान्ने पनि लेभल हुन्छ भने यदि आयो भनेदेखि हामीले सामाजिक दूरी कायम गरेर त्यो फर्महरू पनि लिने 3 थरी नै गर्छौँ। र अब प्र्याक्टिकलको लागि हामी एकदमै सहकारी गरिरहेका छौँ। सकभर अब फर्स्ट इयरको फर्स्ट सेमिस्टर इक्जाम 9 गतेबाट तोकि नै सकेको छ, भदौ 9 गते।
अब फिजिक्स र केमिस्ट्रीको प्र्याक्टिकल हुन बाँकी छ। त्यसैको लागि पनि हामी एकदमै चिन्तित छौँ र अहिले हामीले एउटा के पनि गरेका छौँ भने विद्यार्थीहरूले इन्डिभिजुअल्ली टिचरलाई भेटेर यदि सेवा लिन चाहनुहुन्छ भने हामी कुनै पनि बेलामा 5 जना 4 जनाको ग्रुपमा सिकाइदिने त्यो पनि हामीले कुरा राखेका छौँ। विद्यार्थीहरू तत्पर छन्, आएर बसेका छन् भाडामा, तर स्कुल खोलिरहेको छैन। अनि खालि कहिले स्कुल खुल्छ भन्ने उहाँहरूको छ र त्यस्तै गरेर विद्यार्थीहरूलाई मानसिक तनाव पनि भइरहेको छ। स्कुल नखुल्ने, पढाइ नहुने, भविष्य हाम्रो के होला, 18 महिनाको 3 वर्ष लाग्ने स्थिति भयो भनेर तनाव पनि छ र त्यसलाई त्योबाट छिट्टै मुक्ति दिलाउन एकदमै जरुरी छ। यो अवस्थाबाट उनीहरूलाई अगाडि बढाउनका लागि काउन्सिलिङको कुराहरू पनि आउन सक्छ या भनौँ उनीहरूको भविष्य के हुने भन्ने किसिमको त अब अहिले चाहिँ धेरै ठाउँमा कोरोनाले प्रभाव पारिरहेको बेलामा धेरैलाई असर पारिरहेको अवस्था पनि छ। यसको विकल्पको रूपमा चाहिँ जस्तो एउटा अनलाइन शिक्षा र प्र्याक्टिकलमै पनि त्यो किसिमको अनलाइन बेसबाट जान सक्ने अवस्था रहँदैन? प्र्याक्टिकलमा त अब जस्तै डेमो गर्ने हुन्छ नि, टिचरले डेमोन्स्ट्रेसन गरेर देखाउने, यसरी काम हुन्छ भने देखाउने त सकिन्छ। तर विद्यार्थीले प्र्याक्टिस गर्नलाई त गाइड चाहियो नि त। जस्तै इलेक्ट्रिकलको काम हामीले यसरी जोड्ने भने त सिकाउन सक्छौँ, तर विद्यार्थीले घरमा बसेर सेफ्टी तरिकाबाट त्यो गर्न सक्छ कि सक्दैन, त्यो त चुनौती छ नि त। देखेर मात्रै त जानिन्न, गर्नै पर्ने हुन्छ। त्यसैले गर्दाखेरि अनलाइनबाट प्र्याक्टिकल क्लास त सम्भव छैन। भनेपछि अब सहज अवस्था नभएसम्म चाहिँ प्राविधिक शिक्षा पढ्दै गर्दाखेरि विद्यार्थीहरूले जुन किसिमको एउटा पहिला अपेक्षा थियो छिटै सकेर छिटै नै आफ्नो व्यवसायमा लाग्ने या स्वरोजगार बन्ने कुरामा त्यसमा चाहिँ बाधा पुगिरहेको अवस्था। अब भेरी प्राविधिक शिक्षालयले झन्डै 28 वर्ष आफ्नो यो समय पुरा गरिरहँदाखेरि धेरै व्यक्तिहरूलाई चाहिँ स्वरोजगार बनाएको अवस्था छ, सिकाएको अवस्था छ। यहाँले भेरी प्राविधिक शिक्षालयले आफू गरेको कामहरू या तपाईँ आइसकेपछि भइरहेका गतिविधिलाई मूल्याङ्कन गर्दाखेरि यो राज्यको विभिन्न निकायमा प्राविधिकहरू चाहिँ विकास गर्नका लागि उनीहरूलाई चाहिँ त्यो रोजगारीको सिर्जना गरेर उनीहरूलाई अगाडि बढाउनका लागि जुन किसिमको योगदान गरिरहेको छ, यहाँको आफ्नो मूल्याङ्कन चाहिँ के छ? भेरी प्राविधिक शिक्षालय त अब देशकै लागि पनि एउटा प्राविधिक जनशक्ति उत्पादन गर्ने महत्त्वपूर्ण स्थान भन्छु म। र हामीले उत्पादन गरेका व्यक्तिहरू, विद्यार्थीहरू, भाइ बहिनीहरू कमसेकम अरू ठाउँको प्राइभेट भन्दा धेरै नै राम्रो छन् र रोजगारीको अवस्था भइरहेको छ। त्यसैले गर्दा लगभग अहिलेसम्म हामीले लगभग 5000 विद्यार्थी उत्पादन भएका छन्, जसमध्ये अधिकांशले रोजगार गरिरहेको अवस्था छ। त्यसैले गर्दा भेरी प्राविधिक शिक्षालयले यो देशको विकास तथा प्राविधिक शिक्षाको अगाडि बढाउनमा धेरै ठुलो भूमिका गरिरहेको छ। अब हामी अन्तिम चरणमा छौँ कार्यक्रमको। यो बसाइ र यसको समीक्षागत रूपमा हेर्दाखेरि या भनौँ अहिले एसईको रिजल्ट आइसकेपछि विद्यार्थीले विषय छनौटका विषयहरू समग्रमा हेर्दाखेरि चाहिँ अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? विद्यार्थी, अभिभावक यो समय अवस्था हेरेर भनौँ न, उहाँहरूलाई सुझावको रूपमा हुन सक्दछ या हामीले गरेको कुराकानीको समीक्षाको रूपमा हुन सक्दछ, के भन्नुहुन्छ? हामीले अहिलेसम्म अब विद्यार्थीकोलाई कसरी इनरोलमेन्टको लागि सहज गर्ने होइन, यसको महत्त्व के छ भन्ने कुराहरू छलफल गरेका छौँ। र म अभिभावक तथा विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने अब भेरी प्राविधिक शिक्षालयमा असाध्यै सुलभ र क्वालिटी एजुकेसन छ, यो मैले भनिराख्नु पनि पर्दैन। र भेरी प्राविधिक शिक्षालयमा अध्ययन गर्नको लागि जति पनि सुझाव सल्लाहहरू चाहिन्छ हामीले फोन नम्बर हाम्रो वेबसाइटमा राखेका छौँ। हामीलाई फोन गर्नुहोस्, बुझ्नुहोस् र हामी यहाँहरूलाई जति पनि बेलामा सहयोग गर्नको लागि तत्पर छौँ। र आफ्नो भाइ बच्चाहरूलाई पनि यहाँहरूले बच्चाले चाहेको विषयतिर पढाउनलाई फोकस गरिदिनुहोस् भन्न चाहन्छु अभिभावकलाई। र यदि भेरी प्राविधिक शिक्षालयको सपोर्ट चाहिन्छ भने हामी कुनै पनि बेलामा यहाँहरूको सपोर्टको लागि हामी उपस्थित हुनेछौँ भन्न चाहन्छु। हस्, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, हामीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। धन्यवाद सर। दर्शकवृन्द, टी टकमा आज हामीले भेरी प्राविधिक शिक्षालय प्रमुख आशा कुमारी श्रेष्ठज्यूसँग कुराकानी गऱ्यौँ। विशेष गरेर एसईको रिजल्ट सार्वजनिक भइसकेपछि, नतिजा प्रकाशन भइसकेपछि यति बेला विद्यार्थीले आफ्नो भविष्य कतातिर लैजाने, कुन विषय छनौट गर्ने, कुन विषय पढ्ने या कुन क्षेत्रमा जाने भन्ने किसिमको अन्योलता भइरहेको हुन सक्दछ र त्यो अन्योलतालाई केही रूपमा भए पनि सहज बनाइदिनका लागि, केही रूपमा भए पनि उहाँहरूलाई आफ्नो भविष्य निर्धारण गर्न मद्दत पुर्याउनका लागि चाहिँ आजको यो टिटक केन्द्रित थियो। त्यसै अनुसार हामीले प्राविधिक शिक्षाको महत्त्व, यो किन पढ्न सकिन्छ,
कति खर्च लाग्छ या भनौँ प्राविधिक शिक्षा पढिसकेपछि यसबाट के फाइदा हुन सक्दछन् लगायतका विविध प्रसङ्गहरू कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानी हेरिसकेपछि तपाईँलाई र तपाईँका अभिभावक या भनौँ तपाईँका बालबच्चाहरूलाई जो विद्यार्थीहरू अगाडि बढ्न चाहन्छन् उनीहरूलाई केही सहज भयो होला भन्ने हामीले अपेक्षा लिएका छौँ र आजको यो बसाइले तपाईँलाई आगामी दिनमा अगाडि बढ्न कसरी सकिन्छ भन्ने विषयमा पनि सहज होला भन्ने हामीले अपेक्षा लिएका थियौँ र त्यही अनुसार हामीले कार्यक्रम केन्द्रित गरेका थियौँ र यतिन्जेल हामीलाई यो टिकटक हेरिदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसपछि हामी जिल्ला अपडेट लिएर तपाईँहरूका माझमा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। दर्शकवृन्द पुनः स्वागत छ। मर्निङ मिक्स अन्तर्गतकै कार्यक्रममा हुनुहुन्छ। विशेष गरेर अहिले हामी जिल्ला अपडेटका साथमा तपाईँका साथमा उपस्थित छौँ। जिल्ला अपडेटमा आज हामी बैतडी जिल्लाका हाम्रा सहकर्मी नरी बडुसँग कुराकानी गर्दैछौँ। समग्र बैतडी जिल्लामा अहिले कोरोनाको अवस्था, बाढी विपद हुन सक्छ, पहिरोले पारिरहेको समस्या, राजमार्गको अवरुद्धका कुराहरू पनि आइरहेका छन्। ती लगायतका विषयमा अपडेट लिन्छौँ। त्यहाँको अवस्था के छ? यति बेला जिल्ला सहकर्मी नरी बडु प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको सङ्केत प्राप्त भएको छ। नरीजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद प्रेमी। अहिले बैतडी जिल्लाको समग्र अवस्थाका विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। कोरोना प्रसङ्गबाट सुरुवात गरौँ। कोरोनाको अवस्था, कोरोना सङ्क्रमणको अवस्था, नागरिकहरूमा अहिले सचेतनाको अवस्था, जिल्लामा सक्रिय सङ्क्रमितको अवस्था के छ? थोरै जानकारी गराउनुहोस्। बैतडी जिल्लामा यो लकडाउनको अवधि अझै लकडाउन जारी नै छ। खुकुलो गरी जुन लकडाउन जारी नै राखेको छ जिल्ला प्रशासन कार्यालयले। र बैतडी जिल्लामा कोरोनाको सन्दर्भमा कुरा गर्दाखेरि केही समय घटेको थियो। यो विगतको समय केही समय घटेको थियो। परीक्षणको दायरा पनि केही कम भएर घटेको हुन सक्छ। र पछिल्लो समय अब 10-15 जना 8-10 जना जति दैनिक रूपमा कोरोनाका सङ्क्रमितहरू चाहिँ देखिरहेका छन् र त्यही अनुपातमा कोरोनाका सङ्क्रमित निको पनि भइरहेको हुनाले खासै त्यति फरक त गरेको छैन। तर पछिल्लो समय यो लकडाउन खुकुलो भएसँगै कोरोनाका सङ्क्रमितहरू केही रूपमा बढिरहेका छन्। अहिले हिजोको अपडेटसम्म, आजको अपडेट अब दिउँसोतिर आउँछ, हिजोको अपडेटसम्म 29 जना सक्रिय सङ्क्रमित बैतडी जिल्लामा रहेका छन् भने हिजोकै मितिमा 8 जना चाहिँ कोरोना सङ्क्रमितले कोरोना जितेका छन्। र अहिले जुन लकडाउन खुकुलो भएको छ, बजार क्षेत्रहरू खुलेका छन्, सरकारी कार्यालयहरू खुलेका छन्, अड्डा सबै खुलेका छन्। त्यसकारणले पनि यो सङ्क्रमितको दर अलिक बढ्ने हो कि भनेर अनुमान गर्न सकिन्छ। तेस्रो भेरिएन्टको जुन हल्ला आइरहेको छ, तेस्रो भेरिएन्टको सङ्क्रमणका लागि अब जिल्ला यो डिसिसिएमसीले पनि केही तयारी गरेको छ, तर त्यो पर्याप्त छैन। अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि डिसिसिएमसीले गरेको तयारीलाई पूर्ण मान्न सकिँदैन। पहिलेका आइसोलेसन बेडहरू, भेन्टिलेटरहरू कुन अवस्थामा छन्, के छन् भन्ने सन्दर्भमा पनि कुरा गर्दाखेरि जुन विद्यालयहरूमा आइसोलेसन निर्माण गरिएका थिए ती सबै एक हिसाबले अहिले त्यो अवस्था छैन, त्यो निर्माण भएको अवस्था छैन भने अस्पतालमा अक्सिजनको अभाव चाहिँ तत्काललाई नहुने भनेर स्वास्थ्य कार्य यो जिल्ला अस्पतालले जानकारी दिएको छ। र खोप पनि सँगसँगै खोप अभियान पनि तीव्र रूपमा चलिरहेकाले कोरोना व्यवस्थापनका लागि सहज हुने अनुमान पनि गर्न सकिन्छ। सकारात्मक कुरा भनेको अहिले बैतडी जिल्लामा 52,000 बढीले यो कोभिडको भ्याक्सिन लगाएका छन्। त्यसकारणले पनि अब यो कोरोनालाई बिस्तारै परास्त गर्न सकिन्छ कि भन्ने हो। यद्यपि यो हिजो अस्तिदेखि मास्क अभियान जुन सुरु भयो यसले पनि अब सचेतना छन्। सबै गाउँपालिका नगरपालिकाहरूले मास्क अभियान चाहिँ चालु गरेका छन्। सबैले मास्क लगाएर सामाजिक दूरी कायम गरेर गर्ने नियमित कामहरू गरे पनि यो कोरोनाको सङ्क्रमण कम हुने चाहिँ अनुमान गर्न सकिन्छ। र जुन यो भिडहरू, अब मेला पर्वका कुराहरू, जात्राका कुराहरू र यो जुन सवारीका कुराहरू पनि, सवारीमा विशेष गरी अब सवारीमा अलिक बढी भिड देखिएको हामी देख्न सक्छौँ। र त्यो जुन तपाईँले भन्नुभयो नि, जस्तो यो सवारी साधनमा भिड देख्दै गर्दाखेरि त्यहाँ जस्तो उनीहरूले यात्रुहरूले स्वास्थ्य सावधानी मापदण्ड पुरा गरेको या भनौँ न मास्कहरू लगाउने कुराहरूमा सवारी साधनमा मात्रै होइन बजार क्षेत्रमा पनि त्यस किसिमको स्वास्थ्य सावधानी अपनाएको कतिको पाउनु भएको छ उहाँहरूले चाहिँ?
पछिल्लोताका अलिक घटेको छ। यो चाहिँ स्वास्थ्य सावधानी अलिक कम गरेको हो कि जस्तो महसुस भएको छ, किनभने जुन यो कोभिडले जुन बेला यो दोस्रो भेरिएन्टको कोभिड आएको थियो त्यो पछि त्यो बेला सतर्कता यहाँका स्थानीयले अथवा सबैले अपनाएका थिए। पछिल्लो समय कोरोनाको दर कम भएसँगै अथवा लकडाउन खुकुलो भएसँगै त्यो स्वास्थ्य मापदण्ड कायम हुनुपर्ने ठाउँमा त्यो चाहिँ अलिक घट्दै गइरहेको छ। हुन त पछिल्लो समय सचेतनाका कार्यक्रमहरू चलाइरहेका छन्, तर स्थानीयले पनि अब सबैलाई थाहा छ मास्क लगाउनु पर्छ भन्ने, सबैलाई थाहा छ। थाहा नभएको भन्दा पनि तिनीहरूले चाहिँ अलि हेलचेक्राइ नागरिक स्तरबाट पनि जनस्तरबाट पनि हेलचेक्राइ भएको हो कि भन्ने चाहिँ महसुस गर्छ। नरिजी, जस्तो यो कोरोना खोप लगाउने विषयमा पनि अब जस्तो सरकारले खोप अभियान त सुरु गरिरहेको छ, तर आफ्ना चिनेका मान्छेहरू या अलिकता शक्ति भएका या पावरमा भएका व्यक्तिहरूले भन्छुनको आधारमा पनि खोप लगाउने गरेको र जो लक्षित वर्गका लागि जसको लागि भनेर खोप आएको थियो उहाँहरूलाई चाहिँ जसलाई लगाउने भनेको थियो त्यो क्षेत्रले त्यो वर्गले नपाएको भन्ने किसिमको गुनासोहरू पनि कतिपय ठाउँहरूबाट आइरहेको छ। त्यहाँ चाहिँ अवस्था के हो यो विषयमा चाहिँ? अन्य ठाउँको जस्तै बैतडी जिल्लामा पनि त्यो गुनासो नआएको होइन, त्यो गुनासो आएको छ। यद्यपि बैतडी जिल्लामा लक्षित वर्गले चाहिँ खोप नपाएको भन्ने चाहिँ छैन, तर मनसुनका आधारमा चाहिँ अरूले पनि खोप लाउने गरेको भन्ने पटक पटक गुनासो आइरहेको हुन्छ र खोप लगाउँदाखेरि सामाजिक दूरी पनि अलिक कायम गर्न नसकियो कि जस्तो छ, किनकि खोप लगाउने बेलामा एकदमै भिडभाड। र अर्को कुरा यो कोभ्याक्स जो अहिले पछिल्लो चरणमा आयो त्यो लगाउने भन्दा पनि अब भेरोसेल लगाउने व्यक्तिहरू भेरोसेलका लागि अब तछाड मछाड भएको पाइएको छ। किनभने अब भेरोसेल एउटा यो मिडियामा पनि अब सामाजिक सञ्जालहरूमा पनि जुन अब कोभ्याक्सको बारेमा आलोचनाहरू भएका थिए त्यसले पनि यो भेरोसेल लगाउनका लागि एकदमै भिड अनि आफ्ना मान्छेहरूलाई भन्छुनका आधारमा त्यति बेला गरिएको थुप्रै ठाउँबाट यहाँ पनि गुनासो नआएको होइन, आएको छ। अब यो कोरोनाको प्रसङ्गपछि पहिरो या भनौँ यो बाटो अवरुद्ध हुने कुराहरूको विषयमा जोडौँ। राजमार्ग अवरुद्ध हुने अवस्था अहिले या भइरहेको अवस्था या अवरुद्ध भएका राजमार्ग खुलेको अवस्था के छ अहिले बैतडीमा? अब बैतडीमा यो बैतडीबाट बझाङ र बैतडीबाट दार्चुला जोड्ने जुन राजमार्गहरू छन् तिनमा पटक पटक यो राजमार्ग अवरुद्ध भइरहेका छन्। अस्ति मात्रै 4-5 दिनसम्म बझाङको राजमार्ग जय पृथ्वी राजमार्ग अवरुद्ध भएको थियो भने अहिले चाहिँ त्यो सञ्चालनमा आएको छ। दार्चुलामा पनि सतबासदेखि यो गोकुलेश्वर सडक खण्ड जुन छ त्यो बेला बेलामा अवरुद्ध भइरहने, पहिरो चाहिँ गइरहने। अस्ति मात्रै यो डिसी श्यामसीले त्यसको पनि यो जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा पनि त्यसको अनुगमन भएको थियो। थुप्रै ठाउँमा अझै त्यस्तो रिक्स छ यहाँ र खास गरी यो बैतडी र दार्चुलाको सिमाना गोकुलेश्वरमा भयो, दोगडा केदार यी ठाउँमा र यो खोर्बेभन्दा उता बझाङतिरको सडकमा प्राय समस्या आउने गरेको र बेला बेलामा राजमार्ग अवरुद्ध भइरहने घटनाहरू भइरहेका छन्। यद्यपि आजैका मितिमा भने त्यस्तो राजमार्ग अवरुद्ध भएको छैन र राजमार्ग अवरुद्ध भए पनि यो खोल्नलाई एकदमै टाइम लाग्ने समस्याका कारणले पनि यात्रुहरूलाई अलि शास्ति भएको छ र वर्षा निरन्तर भइरहेको छ। आज मात्रै पनि वर्षा भएको छ यहाँ र अब हुने वर्षालाई पनि सचेत गर्दै अथवा सचेत पार्दै त्यो बारेमा बुझेर त्यो किसिमको एक्टिभिटी गर्यो भने चाहिँ यात्रुहरूलाई पनि सहज हुन्छ। नत्र यो धनगढीबाट यता आउँदाखेरि पनि बीचमा अवरुद्ध भइरहने र बैतडीबाट बझाङ र दार्चुलाका लागि छुट्ने यात्रुहरू पनि अल्पत्र पर्ने घटनाहरू दिन भइरहेका चाहिँ भन्न सकिन्छ। हस्, यो महत्त्वपूर्ण जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद तेलजी। हस्, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा बैतडी संवाददाता नरी बडु। बैतडी जिल्लामा समग्र अवस्थाका विषयमा हामीले जानकारी लिने प्रयास गरेका थियौँ। कोरोनाका कारणले गर्दाखेरि त्यहाँको अवस्था के छ भन्ने विषयमा जानकारी लिएका थियौँ। सहकर्मीले बताए अनुसार बैतडीमा अहिले निषेधाज्ञा खुकुलो भए पनि अझै 29 जना त्यहाँ सक्रिय सङ्क्रमितहरू उपचारकै क्रममा हुनुहुन्छ, निको हुन बाँकी हुनुहुन्छ। यद्यपि सङ्क्रमण हुने क्रम र अहिलेको त त्यसलाई घट्ने क्रम पनि उस्तै आधारमा उस्तै रहेको उहाँले बताउनु भएको छ। सङ्क्रमित थपिने र सङ्क्रमित निको हुने क्रम पनि चलिरहेको अवस्था छ। त्यस्तै गरेर सार्वजनिक क्षेत्रहरूमा, यातायातका क्षेत्रहरूमा
भिडभाड हुने र स्वास्थ्य सावधानीका मापदण्डहरू पालना नभएको भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो। त्यस्तै गरेर बाढी पहिरोका विषयमा अझ बढी केन्द्रित रह्यौँ। पहिरोका कारणले गर्दाखेरि विभिन्न जिल्ला विशेष गरेर बझाङ र दार्चुलाबाट जोडिने सडकहरू अवरुद्ध हुने क्रम थियो र त्यो क्रम अहिले चाहिँ नभएको, यद्यपि पटक वर्षाको समयमा चाहिँ यस किसिमका समस्याहरू आइरहेका छन् भन्दै हुनुहुन्थ्यो र अहिले पानी परिरहेको अवस्था पनि छ बैतडी जिल्लामा भन्दै जानकारी गराउँदै हुनुहुन्थ्यो। बैतडी जिल्लाको जिल्ला अपडेट तपाईहरुलाई जानकारी गराइसकेका छौं। बिहान 6 बजेदेखि अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएको छ। तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौं। भोलि फेरि नयाँ विषयवस्तु फरक अतिथिका साथमा तपाईहरुको माझमा उपस्थित हुनेछौं। त्यतिन्जेलसम्म बिदा दिनुहोस्। तपाईको दिन शुभ रहोस्। नमस्कार।